माटो व्यवस्थापन अंतर्गत भिरालो जमीन में खेती प्रवृत्ति अर्थात स्लोपिंग एग्रीकल्चर लैंड टेक्नोलॉजी साल्ट। भिरालो जमीन में कंटूर लाइन द्वारा रेखांकन करी बिरुवा लगाउँदै भुच्छा कम गर्न सकिन्छ। विक्रम सम्मत 1971 में फिलिपिन्स बाट यो प्रवृत्ति को सुरु भयो। नेपालमा सन् 1992 विक्रम सम्मत 2049 सालबाट यो सुरु भएको हो। नेपालमा साल्ट प्रवृत्ति कहिले सुरु भयो? विक्रम सम्मत 2049 साल। साल्टका प्रवृत्तिहरु सबैभन्दा पहिलो घुम्टी प्रणाली आधार पद्धति, यसलाई साल्ट वन पनि भनिन्छ। कम खर्चिलो र कृषि वन प्रणाली हो। 75% जमिनमा मुख्य खाद्यान्न बाली र 25% जमिनमा नगदे बाली उत्पादन गरिन्छ। साल्ट वन को समझिनु पर्ने 25% जमीन में नगदे बाली, 75% जमीन में मुख्य खाद्यान्न बाली। अनि अर्को साधारण कृषि पशु प्रवृत्ति अर्थात साल्ट टू। यह साल्ट टू भनेको चाहिँ साल्ट वन को रूपांतरण प्रवृत्ति हो। 20% जमीन में मुख्य खाद्यान्न बाली, 20% जमीन में नगदे बाली, 20% जमीन में काठ दाउरा र 40% जमीन में पशु का लागि घास खेती गरिन्छ। त्यस्तै अर्को रहेको छ दिगो वन प्रवृत्ति, जसलाई साल्ट थ्री पनि भनिन्छ। साल्ट वन र साल्ट टू बाट यो प्रवृत्ति को विकास भएको हो। 20% जमीन में मुख्य खाद्यान्न बाली, 20% जमीन में नगदे बाली र 60% जमीन में फर्नीचर का लागि उपयुक्त रुख रोपिन्छ। त्यस्तै अर्को रहेको छ सानो स्केल में कृषि बागवानी प्रवृत्ति अर्थात साल्ट फोर। व्यावसायिक रूप में फलफूल बगैचा स्थापना गरिन्छ। 40% जमीन में मुख्य खाद्यान्न बाली र बाकी 60% जमीन में फलफूल बगैचा तैयार गरिन्छ। अब यसबाट समझिनु पर्ने नेपालमा सन् 1992 अर्थात विक्रम सम्मत 2049 सालबाट यो प्रवृत्ति सुरु भयो, साल्ट प्रवृत्ति। यसमा कतिवटा छन्? साल्ट वन, साल्ट टू, साल्ट थ्री, साल्ट फोर गरेर चारवटा प्रणालीहरू रहेका छन्। साल्ट वन में 75% जमीन में मुख्य खाद्यान्न बाली, अनि 25% में नगदे बाली, अनि त्यसै गरी साल्ट टू में 20% जमीन में मुख्य खाद्यान्न बाली, 20% में नगदे बाली, अनि 20% में काठ दाउरा, अनि 40% जमीन में पशु का लागि घाँस। अनि अर्को साल्ट थ्री में 20% जमीन में मुख्य खाद्यान्न बाली, 20% जमीन में नगदे बाली, 60% जमीन में फर्नीचर का लागि उपयुक्त रुखहरु रोपिन्छ। त्यसैगरी साल्ट फोल्ड प्रविधि में 40% जमीन में मुख्य खाद्यान्न बाली रोपिन्छ, अनि बाकी रहेको 60% में फलफूल को बगैचा बनाइन्छ। अब अर्को रहेको छ बायोचार र यसको बनाउने तरिका र प्रयोग विधि। बायोचार भनेको के हो त? अधिक मात्रा में कारण भएको अत्यधिक तापक्रम 400 देखि 800 डिग्री सेल्सियस र अक्सिजन रहित अवस्था में जलेर बनेको एक किसिम को अंगारलाई नै बायोचार भनिन्छ। अधिक मात्रा में कार्बन भएको अत्यधिक तापक्रम 400 देखि 800 डिग्री सेल्सियस र अक्सिजन रहित अवस्था में जलेर बनेको एक किसिम को अंगारले बायोचार भनिन्छ। बायोचार कसरी बनाइन्छ त? धारपात मसिना रुखका हाँगाहरूलाई जलाउने, पुरै जलिसकेपछि खरानी नहुँदै पानी हालेर आगो निभाउने, मतलब जब तिनलाई जलाइयो अनि त्यो जल्नुभन्दा पहिला कोइला जस्तो हुन्छ त्यसमा नै पानी हालिदिने, त्यसपछि तयार भएको बायोचारले राम्रोसँग धुलो वा ढुटो पार्नुपर्छ। त्यसपछि त्यो कोइलाहरूलाई ढुटो पार्ने, त्यसलाई मेसिनको सहयोगमा वा चुटेर धुलो बनाउन सकिन्छ। त्यसले आफै ठटाउन सकियो अथवा मेसिनको हेल्पमा पनि कुटेर त्यसलाई धुलो बनाउनु पर्यो। धुलो भएको बायोचारलाई गौत वा अन्य मल मिसाउनु पर्छ, अनि त्यसमा गाईको पिसाबहरू भैँसीको पिसाबहरू मिसाउने। यसरी तयारी भएको बायोचारलाई सोझै खेतबारीमा राख्न सकिन्छ। त्यसपछि यसरी तयार भइसकेपछि यसलाई सिधै हामीले बारीमा छर्न सकिन्छ। तर यसलाई 7 दिनपछि राख्नु उपयुक्त मानिन्छ। तर 7 दिनपछि राख्दा सबैभन्दा उपयुक्त हुन्छ। अनि अर्को टपिक रहेको छ भुच्छाए। भुच्छाए भनेको के हो त? भुच्छा प्राकृतिक कारणबाट जमिनको माटो खिइँदै एक ठाउँबाट अर्को ठाउँमा बगेर जाने प्रक्रिया हो।
नेपालको भिरालो धरातलीय स्वरूप र कमजोर माटोले गर्दा यहाँ धेरै नै भुच्छाई हुने गरेको छ। नेपालमा भुच्छाईका कारण वर्षेनी 24 करोड घनमिटर माटो बगेर बङ्गालको खाडीमा पुगी न्युमुरे नामको टापु भन्दै गएको छ। आखिर भुच्छाई किन हुन्छ त? सबभन्दा पहिलो मेन पहिरो अनि अर्को हिम पहिरो भइहाल्यो। वन विनाश, अनावश्यक रूपमा रुखहरू काट्नाले, नदीको बाढीद्वारा कटान, अनि नदीलाई धेरै खोलेर बाहुल्य निकाल्दा अनि त्यो नदीले कटान गरेर पनि हुने भयो। सामुद्रिक गतिविधिद्वारा कटान अनि चुन पेरिसमा चुन पग्लेर जानु, त्यस्तै छाडा गाई भैँसीको चरणले गर्दा भुच्छा जाने गर्छ। भुच्छा व्यवस्थापनका उपायहरू के हुन्छन् त? सबभन्दा पहिलो त कोसेबाली लगाउने भयो, रुख बिरुवाहरू लगाउने। अर्को कुरो भनेको डढेलो लगाउनु भएन, त्यस्तै पशुहरूलाई छाडा रूपमा चर्न दिनु भएन। नदी किनारहरूमा रुख रोप्नु पर्यो, नदीको बालुवा अनावश्यक रूपमा निकाल्नु भएन। त्यसै गरी सबभन्दा इम्पोर्टेन्ट, भिरालो जमिनमा खेती प्रविधि स्लपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी साल्ट प्रविधि अपनाउनु पर्यो। अनि अर्को, माटोको उर्वरा शक्ति कायम राख्ने तरिका। सबभन्दा पहिला कुरा गरौँ माटोको अम्लीयपनाको कसरी व्यवस्थापन गर्ने। पिएच मिटरको सहायताले माटोको अम्लीयपना थाहा पाउन सकिन्छ। यसले व्यवस्थापन गर्नको लागि प्रशस्त मात्रामा प्रारम्भिक मलको प्रयोग गर्ने र कृषि चुनको प्रयोग गरेर पनि अम्लीयपन व्यवस्थापन गर्न सकिन्छ। बाली अनुसार अम्लीयपनको राम्रो व्यवस्थापन भएमा मात्र उर्वरा शक्ति कायम राख्न सकिन्छ। त्यस्तै माटोको प्रारम्भिक पदार्थको व्यवस्थापन गर्ने, माटो स्वास्थ्य राम्रो बनाइराख्नको लागि माटोमा प्रशस्त मात्रामा प्रारम्भिक पदार्थ हाल्नुपर्छ। अनि त्यस्तै अर्को रहेको छ माटोको नाइट्रोजन व्यवस्थापन। कोसेबालीहरूको प्रयोग गर्ने, कोसेबाली लगाउन राइजोबियम जीवाणु मलले बिउको उपचार गरेर प्रयोग गर्ने र अरू बालीमा एजेक्टोब्याक्टर प्रयोग गर्दा माटोमा नाइट्रोजनको मात्रा थप्न सकिन्छ। गोबर मलले घाम पानीबाट बचाउँदा पनि नाइट्रोजनको मात्रा बचाउन सकिन्छ। त्यसै गरी गोबर मललाई घाम पानीबाट बचाउँदा पनि त्यो मलमा भएको नाइट्रोजनको मात्रा बचाउन सकिन्छ। त्यस्तै फस्फोरस तत्त्वको व्यवस्थापन कसरी गर्ने त? माइकोराइजाको प्रयोग गर्ने, यसको प्रयोगले माटोमा फस्फोरस तत्त्व बढ्छ। कम्पोस्ट मल प्रयोग गर्दा फस्फोरस चोरनको रूपमा राख्न सकिन्छ। प्रशस्त मात्रामा कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ। फस्फोरस तत्त्वको व्यवस्थापन गर्न सबैभन्दा इम्पोर्टेन्ट माइकोराइजिकाको प्रयोग गर्ने। त्यस्तै पोटास तत्त्वको व्यवस्थापन कसरी गर्ने त? पशुको पिसाबको प्रयोग गर्ने, जसले गर्दा पोटासको मात्रा बढ्छ। हामीहरूले गौतहरू प्रयोग गर्न सक्यौँ, सकेसम्म गौसहितको गोबर मलको प्रयोग गर्ने। खरानीमा पनि पोटास मल धेरै पाइने हुँदा यसको प्रयोग गर्ने। अब पोटासको व्यवस्थापन गर्न पशुको पिसाब त्यसै गरी खरानीहरू प्रयोग गर्न सकियो। अनि सूक्ष्म तत्त्वको व्यवस्थापन कसरी गर्ने? बोरन, मेलिबडेनम, जिङ्क जस्ता सूक्ष्म तत्त्वको कमी हुँदा विभिन्न रोग लाग्ने भएकाले माटो परीक्षण गरी यी तत्त्वको प्रयोग गर्ने। काउली जातमा बोरोन र मेलिबडेन, मुलामा बोरोन, धानबालीमा जिङ्क र सुन्तलामा जिङ्क तत्त्वको प्रयोग गर्नुपर्छ। त्यसै गरी भकारको सुधार पनि राम्रोसँग गर्ने। भकारोमा राम्रोसँग व्यवस्थापन गर्न सकेमा मलमा भएको पोषक तत्त्वहरू खेर जान पाउँदैन। अनि हरियो मलको प्रयोग गर्ने, हरियो मलको प्रयोगले माटोमा खाद्य तत्त्व दिगो व्यवस्थापन हुन्छ। त्यसै गरी कोसेबालीको प्रयोग गर्ने, कोसेबालीको प्रयोग गर्दा वायुमण्डलमा भएको नाइट्रोजन मल माटोमा जम्मा गर्ने हुँदा माटोमा राम्रो उर्वरा शक्ति बढाउन सकिन्छ। त्यस्तै बाली चक्र अपनाउने, बाली चक्र अपनाउँदा एकपटक कोसेबाली लगाउनुपर्छ, कोसेबालीले गर्दा उत्पादन राम्रो हुन्छ। त्यस्तै किडबक्सबाट नाइट्रोजन, फस्फोरस र पोटास पत्ता लगाउने तरिका। मेन यहाँ सम्झिनुपर्ने कुन रङमा देखिन्छ भन्ने हो। तपाईँले नाइट्रोजनको निलो, त्यस्तै गरी यो फस्फोरसको पनि निलो हुन्छ, अनि यो पोटासको चाहिँ पोटास बादल रङमा देखिन्छ भन्ने यो चाहिँ सम्झिनु पऱ्यो इम्पोर्टेन्ट। अरू यहाँ त्यस्तो इम्पोर्टेन्ट केही छैन। अनि अर्को इम्पोर्टेन्ट टपिक, पराङ्गरिक मल। पराङ्गरिक मल भनेको के हो त?
बोट बिरुवा का हाँगा पात धार तथा पशु को मलमूत्र तैयारी कर मल ने प्रांगारिक मल भनिन्छ। इस मल का स्रोत निम्न अनुसार प्रांगारिक मल तो भयो भनेको भइहाल्यो। अब यी प्रांगारिक मल विभिन्न तरीका का हुन्छन्। सबैभन्दा पहिले तो भयो कंपोस्ट मल। कंपोस्ट मल भन्ने गाई वस्तु को गोबर पात पतिंगर घाँस र झारपात मिसाई कुहाएर बनाइएको मललाई कंपोस्ट मल भनिन्छ। गोठे मललाई राम्ररी कुहाएर खेतबारीमा हाल्नाले जग्गाको उर्वरा शक्ति कायम हुन्छ। कंपोस्ट मल भन्दा बित्तिकै तपाईले गोबर मल अथवा पात पतिंगरहरुको मल मिसाई बनाएको मल भन्ने बुझ्नु पर्यो। अनि कंपोस्ट मल का फाइदाहरु के हुन्छन् त अब यो चाहिँ पढिराख्नु परेन, हल्का फुल्का बुझिन्छ। यो राम्ररी तयार गरिएको कंपोस्ट मलबाट बिरुवाले रासायनिक मलबाट पाउन गाह्रो पर्ने सूक्ष्म तत्वहरू फलाम तामा आइरन आदि प्राप्त हुन्छन्। त्यो यति चाहिँ सबभन्दा इम्पोर्टेन्ट सम्झिनु होला। त्यस्तै अर्को प्राङ्गारिक मलमा गडेउले मल पनि पर्छ। प्राङ्गारिक फोहोरलाई साग सब्जी फलफूल आदि फोहोर विशेष खालको गडेउलाले खाएर पचाएर बिष्टाको रूपमा फाल्ने कालो साना पोतेको दाना जस्तो काष्ठ र यससँग गलेर सडेर बनेको कम्पोस्ट मलको समिश्रण नै गडौले मल भनिन्छ। गडौला मल भन्नाले अब गडौलाले बनाउने मल भन्ने बुझे भइहाल्यो। अब यो गडौला मल बन्नको लागि तापक्रम 15-25 डिग्री सेल्सियस चाहिन्छ। यसको मोइस्चर चाहिँ 30% भन्दा कम हुनु पर्यो। साधारणत विशेष गरी गडौलाको मल 2-3 महिनामा तयार हुन्छ। गडौलाको मल कति 2-3 महिनामा तयार हुन्छ भनेर यो पनि सम्झिनु पर्यो। अनि भिर्मी कल्चरको लागि प्रयोग हुने गडौलाका जातहरू यो सम्झिनु होला। गडौला मलका फाइदाहरू के छन् त? फाइदाहरू एउटै हो, त्यो खासै इम्पोर्टेन्ट भएन अहिलेलाई। त्यस्तै अर्को हुन्छ हरियो मल। हरियो बोट बिरुवामा त्यही ग्राममा उमारेर फुल फुल्नु अगावै माटोमा पुरी कुहाएर बनाउने वा वनस्पतिलाई बाहिरबाट ल्याई हरियो अवस्थामा नै गरामा पुरी कुहाएर बनाउने मललाई हरियो मल भनिन्छ। हरियो मल भन्नाले कस्तो, अब बारीमा खेतमा कुनै झार उम्रिएको छ त्यसले हामीले पल्टाइदियो अनि त्यही पानी लगाइदियो अनि त्यही कुहाएर मल बनाऊ भने त्यो हरियो मल भयो। हरियो मल धोइचाबाट बनाउन सकिन्छ। अनि बाहिरबाट ल्याइ प्रयोग गर्ने जस्तै खिर र सनै वनमारा औँसुरो तितेपातीबाट पनि हरियो मल बनाउन सकियो। त्यस्तै बायोग्यास लेदो मल र झोलमल भन्ने छ। यो झोलमल भन्ने चाहिँ विभिन्न किसिमका अमिलो तितो स्वाद भएका बोट बिरुवाहरू जस्तै निम तितेपाती बकैनो औँसुरो वनमारा केतुकी तथा गाई भैँसीको गोबर पिसाब आदिको प्रयोग गरी बनाइएको मललाई झोलमल भनिन्छ। झोलभन्दा बित्तिकै झोल जस्तो, अब त्यसमा के मिसाउने भन्ने, तितेपाती निम गाई भैँसीको गोबर मूत्र सबै मिलाएर बनाइएको झोलमल भयो। अनि बायोग्यास भनेको चाहिँ जैविक पदार्थलाई कुहाएर निकाल्ने ग्यासलाई बायोग्यास भनिन्छ। बायोग्यासबाट निस्कने लेदो उच्च कोटिको कम्पोस्ट मल भन्छ। अब बायोग्यास भनेको के हो त? सड्ने खालका चिजहरूलाई सडाएर तथा गलाएर त्यसलाई कुहाएर निस्कने एक किसिमको ज्वलनशील मिथेनको नामको ग्यास हो जसलाई बायोग्यास भनिन्छ। यो गोबरहरूले कुहेर अनि त्यसबाट ग्यास बालेको पहिला चल्थ्यो, त्यस्तो देख्नुभएको छ होला, के भन्छन् होला, त्यही नै बायोग्यास। त्यसमा जुन मल हुन्छ त्यो बायोग्यासको लेदो मल भन्ने त्यही भयो। अनि अर्को रहेको छ रासायनिक मल। विक्रमसम्म 2054 सालबाट मलको कारोबार निजी क्षेत्रको संलग्नता रहँदै आएको छ। रासायनिक मलमा अनुदान प्राप्त गर्नका लागि आवश्यक न्यूनतम क्षेत्रफल पहाडमा 15 रोपनी तराईमा 4 हेक्टर खेतीयोग्य जमिन हुनु पर्यो। रासायनिक वा प्राङ्गारिक मल बिक्री वितरण गर्नु पूर्व कृषि सामग्री आपूर्ति अनुगमन शाखामा दर्ता गराउनु पर्ने र अनुमति पत्र लिनुपर्ने हुन्छ। नेपालमा रासायनिक मलको औसत प्रयोग 56.96 केजी पर हेक्टर रहेको छ। रासायनिक मलको प्रयोग कृषि सामग्री
आपूर्ति महाशाखाबाट भएको छ। रासायनिक मलको निरीक्षण सम्बन्धमा आधारभूत तालिम 10 दिनको हुन्छ। यसबाट सम्झिनुपर्ने नेपालमा विक्रम सम्बत 2054 सालबाट मलको कारोबारमा निजी क्षेत्रको संलग्नता रह्यो। रासायनिक मलमा अनुदान प्राप्त गर्नका लागि पहाडमा 15 रोपनी र तराईमा 4 हेक्टर खेतीयोग्य जमिन हुनु पर्यो। रासायनिक मलको निरीक्षण सम्बन्धमा आधारभूत तालिम 10 दिनको हुन्छ। नेपालमा रासायनिक मलको औसत प्रयोग 96 केजी पर हेक्टर रहेको छ।